एंगल्स को बारे में पढ़ हाई एंगल्स एंगल्स भित्तिक कस्त फिगर एंगल बनने एंगल बनना कतिवटा लाइन चाहिए दुईटा लाइन चाहिए हाई एंगल बनना दुईटा लाइन चाहिए दुईटा लाइन यदि कुछ दुईटा लाइन एक आपस में मिट कर एक आपस में भेट हो तिनी के बना एंगल बना सपोज सपोज मैं के दुईटा लाइन मैं एउटा लाइन ताने अर्क लाइन ताने ये दुईटा के अरे मिट कर मिट करेन तो प्यारल लाइन भैया ये गयो अलग मिट गयो मिट गयो भेट भो भेट होने बितिक इसलिए बनाए एंगल बनाए यह दुईटा बीच के भो एंगल जस्ते मैं ये लाइन को नाम राखे एबी रो को नाम राखे बीसी एबी र बीसी भेट भर के बनाइए एटा एंगल बनाइ र एंगल बनाऊ एंगल बनाई सके ये एंगल में पार्ट हो एंगल को पार्ट हो जस्ते एवटा के यहाँ चुचो दुईटा के साइड हाई एंगल बना एटा चुचो यो चुचोला भाई भर्टेक्स इसमें के भर्टेक्स हम दुईटा फिर साइड दुईटा लाइन बनाकर साइड भाई दुईटा लाइन मिलेर बने साइड भे भर्टेक्स के भर्टेक्स बी भर्टेक्स एट बी लेख में भर्टेक्स एट बी में साइड के एउटा एबी साइड अर्को बीसी साइड इसी हमें भर्टेक्स भयो मात्र एंगल बन्न संभव छ भर्टेक्स हुनलाई के गर्न पर्यो तिनीहरू मिट गर्न पर्यो मिट भइसकेपछि तिनीहरूले बल्ल के बनाउँछ एंगल बनाउँछ र साइड पनि के हुन्छ एंगल बनाउँदाखेरि दुईटा साइड हुन्छ र साइडलाई अर्को के पनि भन्न सकिन्छ भन्दाखेरि हामीले आर्म्स पनि भन्न सकिन्छ भर्टेक्स र साइड हुन्छ कुनै पनि एंगलमा भर्टेक्स र साइड हुन्छ र भर्टेक्स बन्नलाई लाइन्सहरु के गर्न पर्छ एक आपसमा मिट हुन पर्छ मिट भइसकेपछि मात्र एंगल्स बन्छ र एंगल को फेरि के छ टाइप्सहरु छ है एंगल को तीनटा टाइप छ पहिलो लेखे टाइप्स अफ एंगल्स कस्तो कस्तो एंगल छ त एक नंबर में हामीले लिएरम राइट एंगल राइट एंगल राइट एंगल भनेको कस्तो हो नि त शब्द के छ राइट है राइट राइट भनेको त्यस्तो एंगल राइट एंगल भनेको त्यस्तो एंगल जुन चाहिँ कति डिग्री भन्दाखेरि 90 डिग्री हुनु पर्यो जुन चाहिँ एंगल त बन्छ तर कति डिग्री में बनाउनु पर्यो भन्दाखेरि 90 डिग्री में बनाउनु पर्यो हेर्न त अहिले मैले यो लाइन ताने यो तानिसकेपछि यो कति डिग्री को हुन्छ ए यो लाइन एउटा एक्स वाई भने मैले अर्को वाई जेड भने यो दुईटा बीच को एंगल कति डिग्री छ 90 डिग्री मैं प्रोटेक्टर ले बनाएको तब को अगड़ी यो लाइन के भो एंगलर के राइट एंगल भाई दुईटा लाइन जो 90 डिग्री में भेट होता राइट एंगल राम हर यहाँ एंगल एंगल लेख्खे जैसे चुचोला बीच में पार्न पर्च नाम लेख्खे एंगल को नाम लेख्खे जैसे नहीं चुचोला बीच में पार्न पर्च चुचो के वाई भनेपछि बाकी के रह्यो एक्स जेड एक्स वाई जेड भन्ने कति छ 90 डिग्री अथवा यसलाई हामीले कसरी पनि लेख्न सकियो एंगल बीचमा के छ वाई छ हामीले जेड लाई अगाडि राख्न सकियो वाई लाई पछाडी राख एक्स लाई पछाडी राख्न पनि सकियो एंगल एक्स वाई जेड अथवा एंगल जेड वाई एक्स भने पनि बीचमा हाम्रो के छ वाई छ यसको मिनिङ के हो दुईटै एउटै एंगल को कुरा गरेछौं हामीले किनभने बीचमा के छ वाई छ भर्टेक्स कहाँ छ वाई मा छ त्यो भएर यो दुईटै एंगल जे नाम दुईटा राखे पनि इनेहरुको भ्यालु चाहिँ के हो एउटै हो र यस्तोलाई चाहिँ के भनिन्छ हामीले राइट एंगल भनिन्छ जुन चाहिँ 90 डिग्रीमा भेटिन्छ र हाम्रो सेकेन्डमा छ एक्युट एंगल एक्युट एंगल एक्युट एंगल भनेको कस्तो एंगल हो एक्युट एंगल भनेको त्यस्तो एंगल जुन 90 डिग्री भन्दा सानो छ 90 डिग्री भन्दा सानो 80 70 75 60 30 20 10 तर 90 बाट एक पनि बढी भयो 91 डिग्री भयो भने त्यो के हैन राइट एक्युट एंगल हैन तर 90 भन्दा सानो एंगलहरु जति सबै के हो एक्युट एंगल हो जस्तै मैले यहाँ एउटा लाइन बनाए र मलाई थाहा छैन अहिले यो कति डिग्री छ यो कति डिग्री छ थाहा छैन मैले यसले प्रोटेक्टर युज गरिन
यसको हेर्दाखेरि हेर्नु त यदि 90 डिग्री भने त सिधा माथि जानु पर्थ्यो, तर यो त हेर्दाखेरि 90 भन्दा तल छ, भनेपछि यो कति डिग्री भयो, 90 भन्दा सानो भयो। त्यही भएर यो चाहिँ कस्तो एङ्गल, एक्युट एङ्गल। यसको नाम राखेँ मैले बिसिडी। अहिले हेरौँ त हाम्रो एङ्गल, एङ्गल बिसिडी हेर्ने। एङ्गलको सिम्बोल पनि के हुन्छ, ठ्याक्कै एङ्गलै बनाएर यस्तो गरिन्छ। एङ्गल बिसिडी इज लेस देन 90 डिग्री। 90 डिग्री भन्दा सानो, यो त लेस देनको मिनिङ हो है। त्यसो भए बिसिडी भनेको 90 भन्दा सानो छ, त्यो भएर यो चाहिँ के छ, एक्युट एङ्गल हो। देयरफोर एङ्गल बिसिडी इक्वल्स टु ए इज अ एक्युट एङ्गल, एक्युट एङ्गल। र हाम्रो अर्को छ तिन नम्बरमा, हाम्रो छ अब्स्ट्युट एङ्गल, अब्स्ट्युट एङ्गल। हेरौँ त अब्स्ट्युट एङ्गल, अब अभियसली पनि पक्कै पनि के होला, 90 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा ठुलो भनेपछि 91, 92, 95, 100, 120, 30, 40 गऱ्यो भने हाम्रो के हुने भयो, हाम्रो अब्स्ट्युट एङ्गल बन्ने भयो, जुन चाहिँ के हुन्छ, 90 डिग्री भन्दा ठुलो हुनुपर्छ। सपोज मैले एउटा एङ्गल बनाइदिएँ, यहाँ चाहिँ हाम्रो भर्टेक्स छ र यसको नाम मैले राखेँ PQR। अहिले यो PQR भन्ने एङ्गल चाहिँ के छ, हेर्दाखेरि 90 डिग्री त एकदम सिधा हुनुपर्छ, तर 90 डिग्री भन्दा बाहिर गएको छ, भनेपछि यो के भयो, अब्स्ट्युट एङ्गल। 90 डिग्री भन्दा भित्र भयो भने एक्युट एङ्गल, 90 डिग्री भन्दा बाहिर भयो भने अब्स्ट्युट एङ्गल, ठ्याक्क 90 डिग्री भयो भने राइट एङ्गल। यसरी चाहिँ हामीले फिगरलाई हेरेर मात्र पनि एक्युट एङ्गल हो कि अब्स्ट्युट एङ्गल हो कि राइट एङ्गल हो चिन्न सकिन्छ। र राइट एङ्गलमा चाहिँ सिम्बोल यस्तो दिएको हुन्छ भने, एक्युट एङ्गल र अब्स्ट्युट एङ्गलमा सिम्बोल चाहिँ दिएको हुँदैन, सिर्फ के हुन्छ, यसरी लाइन मात्र तानिएको हुन्छ अथवा नतानेको पनि हुनसक्छ, तर राइट एङ्गलमा यो तानेकै हुन्छ है। र अहिले चाहिँ हाम्रो के भयो, एङ्गल PQR इज ग्रेटर देन 90 डिग्री, 90 डिग्री भन्दा ठुलो भयो। देयरफोर एङ्गल PQR इज अ अब्स्ट्युट, अब्स्ट्युट एङ्गल। बुझ्नुभयो होइन, राइट एङ्गल, एक्युट एङ्गल र अब्स्ट्युट एङ्गल गरेर हाम्रो कतिवटा एङ्गल छ, तिनवटा एङ्गल छ। र यो तिनवटा एङ्गलमा चाहिँ अझै हामीले के बुझौँ भन्दाखेरि, हेर्नुहोस् है, यहाँ सानो लजिक छ, राइट एङ्गल, एक्युट एङ्गल र अब्स्ट्युट एङ्गल है। ए भनेको के हो, ए भनेको आरभन्दा सानो, त्यही भएर यो एक्युट एङ्गल के हुन्छ, राइट 90 डिग्री भन्दा सानो हुन्छ। र यो ओ के आउँछ, अलिक पछि आउँछ, त्यही भएर यो के भयो, अब्स्ट्युट एङ्गल। यो अब्स्ट्युट एङ्गल अलिक ठुलो, यो सिम्पल सम्झिनुको लागि मात्र, ए अगाडि आउने भएर एक्युट एङ्गल सानो, र अब्स्ट्युट एङ्गल भनेको ओ पछाडि आउने भएर अब्स्ट्युट एङ्गल ठुलो। जो सम्झिनुको ट्रिक्स मात्र हो, एक्युट एङ्गल भनेको ठुलो हो कि सानो हो भनेर हामीले कन्फ्युजन राख्नु परेन। एक्युट एङ्गल भन्ने बित्तिकै ए अगाडि आयो, यो के हो, सानो हो, र अब्स्ट्युट एङ्गल भनेको अलिक पछाडि आयो, त्यही भएर यो के हो, ठुलो। यसरी चाहिँ हामीले राइट एङ्गल, एक्युट एङ्गल र अब्स्ट्युट एङ्गल, तिनटै एङ्गललाई चाहिँ हामीले अलिक बुझ्नुपर्छ। र एङ्गलमा हाम्रो के हुन्छ, भर्टेक्स हुन्छ, आर्म्स हुन्छ, यो कुरा पनि जान्नु पऱ्यो। र नाम हामीले लेख्न, एङ्गलको नाम लेख्न जान्नै पऱ्यो। हामीले एक्सवाइजेड लिँदाखेरि जहिले पनि भर्टेक्सलाई बिचमा, हेर्नु त यहाँ पनि भर्टेक्सकै सिला मैले कहाँ राखेको छु, बिचमा, है, बी र डीको बिचमा सिला राखेको छु। यहाँ भर्टेक्स कहाँ छ, क्यूमा, क्यूलाई कहाँ कहाँ राखेको छु, पी र आरको बिचमा राखेको छु। यसरी चाहिँ हामीले एङ्गलको नेमिङ गरिन्छ। र यो पछि अब हामीले चाहिँ एङ्गल्सको टाइप्सहरू पढिन्छ, लाइन्सको पनि टाइप्सहरू पढिन्छ र एङ्गल्सको पनि टाइप्सहरू पढिन्छ। यसपछिको भिडियोलाई पनि कम्प्लिटली हेर्नु होला है। थ्याङ्क यू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ हामीले पियर अफ एङ्गल्स सिक्दैछौँ है। मैले यसको नाम चाहिँ के राखिदिएँ, पियर अफ एङ्गल्स। पियर भनेपछि एउटा एङ्गल होइन, हामीले अरू धेरै किसिमको एङ्गल, एउटा दुईवटा भन्दा धेरै किसिमको चाहिँ पियर अफ एङ्गलहरू सिक्दैछौँ। कस्तो एङ्गललाई चाहिँ के भनेर नाम दिने,
होइन दुईवटा समूह हुन्छ एङ्गलको समूह, त्यसलाई चाहिँ के भनेर नाम दिने। एक नम्बरमा लेखेँ मैले भर्टिकल्ली अपोजिट एङ्गल, एक नम्बरमा लेखेँ मैले भर्टिकल्ली अपोजिट एङ्गल्स। कस्तो एङ्गल्सहरू अरे? भर्टिकल्ली अपोजिट, अपोजिट भनेको मेरो अगाडि को छ त्यसलाई चाहिँ के भनिन्छ, मेरो अपोजिटमा भनिन्छ, अथवा तपाईँहरूको अगाडि ठ्याक्कै आफूले आफ्नो आँखा अगाडि जसलाई देख्नुहुन्छ त्यो चाहिँ तपाईँको के छ, अपोजिट हुन्छ। र भर्टिकल्ली अपोजिट एङ्गल कुन चाहिँ फिगरमा पोसिबल छ भन्दाखेरि, हेर्नु त, यो मैले अहिले एउटा एङ्गल बनाएँ, एउटा दुईवटा लाइन तान्यो, दुईवटा लाइनले एकले अर्कोलाई के गरेर गएको छ, बिचमा भेट गरेर गएको छ, मिट भएर गएको छ, र यसले एउटा यता एङ्गल बनाएको छ, अर्को यता एङ्गल बनाएको छ, अर्को यता एङ्गल बनाएको छ, अर्को यता बनाएको छ। मैले यसको नाम वान राखिदिएँ, यसको टू, यसको थ्री, यसको फोर। अहिले हेर्नु त वानको अगाडि ठ्याक्कै वानको अगाडि कति छ, टू, र थ्रीको ठ्याक्कै अगाडि कति छ, फोर। यो आफ्नो अगाडिको एङ्गललाई चाहिँ के भन्नुपर्छ, भर्टिकल्ली अपोजिट एङ्गल। वानको अगाडि टू भएको भएर यो के हो, भर्टिकल्ली अपोजिट एङ्गल, र थ्रीको अगाडि के छ, फोर, र थ्रीको अगाडि फोर भएको भएर थ्रीको भर्टिकल्ली अपोजिट एङ्गल फोर, र वानको भर्टिकल्ली अपोजिट एङ्गल टू। र भर्टिकल्ली अपोजिट एङ्गल कुनमा पोसिबल छ भन्दाखेरि एक्स हुनुपर्छ जहिले पनि, है, एबिसिडीको हाम्रो एक्समा चाहिँ ठ्याक्कै भर्टिकल्ली अपोजिट एङ्गल देख्न सकिन्छ। यो अहिले के जस्तो छ, एक्स जस्तो छ, र वानको अपोजिट टू, थ्रीको अपोजिट फोर भएको भएर भर्टिकल्ली अपोजिट एङ्गल भएको। मैले यसको नाम पनि राखिदिन्छु तपाईँहरूलाई सजिलो होस्, यसलाई ओ भनौँ, अनि एबिसिडी हेरौँ त एङ्गल, किनभने हामीले एङ्गलको नाम दिउँ त यसको एओबी, एओडी। वान भनेको के हो, एङ्गल, एओडी। अनि फेरि हामीले फेरि यताको तलको एङ्गललाई दिनु पऱ्यो, र जहिले पनि हामीले भर्टेक्सलाई बिचमा राख्नुपर्छ भनेपछि सिओडी, सिओडी, सिओडी। हेर्नु त भर्टिकल्ली अपोजिट एङ्गल्सहरू जहिले पनि के हुन्छ, इक्वल हुन्छ, है। त्यस्तै यसको चाहिँ खास के हो, वान इक्वल्स टु टू, है, एङ्गल वान इक्वल्स टु एङ्गल टू। यहाँ एङ्गल पनि थपेँ किनभने वान इक्वल्स टु टू जस्तो देखिने भएर मैले यहाँ नाम लेखिदिएको हो। त्यसरी नै एङ्गल, एङ्गल अब यता र यता हेरौँ त, थ्रीलाई के भन्नु पऱ्यो, एङ्गल ए अनि ओ बिचमा भन्नु पऱ्यो सी इक्वल्स टु एङ्गल, एङ्गल के हो, डिओबी। यो दुइटा एङ्गल कुन चाहिँ एङ्गल हो, एङ्गल थ्री एन्ड एङ्गल फोर के हो, इक्वल हो। र यसरी चाहिँ बनेको भर्टिकल एङ्गलहरू सधैँ के हुन्छ, इक्वल हुन्छ। हामीले यहाँबाट के प्रुफ गर्न सक्यौँ भने भर्टिकल्ली अपोजिट एङ्गल्स आर अलवेज इक्वल। यो चाहिँ हाम्रो इक्जाममा चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल देखाएर सोध्न सक्छ कुन एङ्गल कोसँग इक्वल हो भनेर, त्यसैले यो के छ, इम्पोर्टेन्ट छ। अर्को हाम्रो वान पछि हाम्रो टू नम्बरमा छ, पहिला मैले एउटा यसको एक्सपेरिमेन्ट गरेँ है, एक्सपेरिमेन्ट मैले गरेँ, हामीले चाहिँ एउटा अब एक्सपेरिमेन्ट गरौँ, हामीले एउटा एक्सपेरिमेन्ट गरौँ, एउटा एक्सपेरिमेन्टमा के बनाएँ मैले, हेर्नु है, ओ ए बी सी डी, हेर्नु त यो एङ्गलको नाम एओबी र यो एङ्गलको नाम सिओडी, हेर्नु त एङ्गल एओबी कति छ र एङ्गल सिओडी कति छ, हेर्नु त प्रोटेक्टर राखेर मैले नापेँ, यो एङ्गल हाम्रो ठ्याक्कै 90 डिग्री रहेछ है, एङ्गल एबी 90 र एङ्गल सिओडी पनि कति, हेर कति आउनुपर्छ, 90।
दुईटै एङ्गल कति डिग्री 90 डिग्री र हामीले 60 यो यदि यो 60 हुन्छ भने यो पनि 60 हुन्छ यो 50 हुन्छ भने यो पनि 50 हुन्छ यो 120 हुन्छ भने यो पनि 120 हुन्छ र भर्टिकल्ली अपोजिट एङ्गल जहिले पनि के भन्छ इक्वल हुन्छ हैन त हाम्रो ठ्याक्कै इक्वल भएको भएन एङ्गल एओबी इक्वल्स टु एङ्गल सिओडी अब त्यसो भने हामीले यहाँबाट के रिजन निकाल्न सकिन्छ भन्दाखेरि भर्टिकल्ली अपोजिट एङ्गल्स आर अलवेज इक्वल यसरी चाहिँ हामीले के गर्न सकिने भयो भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ भन्ने कुरा चाहिँ के गर्न सकिने भयो हेर्न सकिने भयो त्यसै गरी हाम्रो सेकेन्डमा कुन चाहिँ छ हाम्रो सेकेन्डमा कुन एङ्गल छ सेकेन्डमा हामीले लेखौँ अल्टरनेट एङ्गल्स कस्तो एङ्गलहरूलाई अल्टरनेट एङ्गल भन्ने है एकदम इम्पोर्टेन्ट कुरा छ अल्टरनेट एङ्गलको लागि हामीलाई चाहिन्छ प्यारलल लाइन अल्टरनेट एङ्गलहरू जहिले पनि कहाँ भन्छ प्यारलल लाइनमा भन्छ हेर्नु है एउटा लाइन मैले यहाँबाट ताने अलिक तल बनाउँछु नाप्न सजिलो हुन्छ अब हाम्रो के भनेको अघि हामीले कस्तो लाइनलाई प्यारलल लाइन भनेको हामीले कुनै पनि दुईवटा लाइन जुन चाहिँ कहिले पनि एक आपसमा के हुँदैन मिट हुँदैन यो लाइन र यो लाइन त के हुँदैन कहिले पनि मिट हुँदैन र यिनीहरू बिचको एङ्गल पनि कति हुन्छ जेरो हुन्छ त्यसो भए अल्टरनेट एङ्गल कस्तो त भन्दाखेरि यो दुईवटा एङ्गललाई कुनै पनि एउटा लाइनले यदि काटेर जान्छ भने त एङ्गल बन्यो नि त अब त यो एबी यो सिडी त प्यारलल लाइन हो तर एमएनओपी यो एउटा एमएन भन्ने लाइनले चाहिँ के बनायो दुईवटा एङ्गल बनाइयो है र यो एङ्गल हेर्नु त एउटा यतापट्टि छ हो एउटा यतापट्टि छ मैले यो लाइनको यताको भागलाई वान लेखेँ र यो लाइनको यताको भागलाई मैले टू लेखेँ हेर्नु त एउटा एङ्गल चाहिँ वानतिर बनेको छ अर्को एङ्गल टूतिर बनेको छ र यो ठाडो लाइन हामीले जुन काटेको थियो त्यसले के बनाएको छ दुईवटा भागमा माडेको छ एउटा वानतिरको भाग अर्को टूतिरको भाग र यो किन भनेको भन्दाखेरि हेर्नु त अल्टर भयो कि एउटा यता भनेपछि के भयो अल्टर भयो त्यही भएर अल्टर भएको भएर यस्तो एङ्गललाई के भनेको अल्टरनेट एङ्गल भनेको र अल्टरनेट एङ्गल जहिले पनि फेरि के हुन्छ प्यारलल लाइन बिचको भित्र भएको एङ्गललाई के भने अल्टरनेट एङ्गल भन्ने अल्टरनेट एङ्गल जहिले नि कुन फर्ममा बन्छ भने कि जेड फर्ममा कि यन फर्ममा यो यन भयो यो दुईवटा लाइन प्यारल लाइन हो भने यी यो जेडले बनाएको एङ्गल चाहिँ के भयो अल्टरनेट एङ्गल भयो यी यो दुईवटा एन हो भने यो एनभित्र बनेको एङ्गल चाहिँ के हो अल्टरनेट एङ्गल भयो यो चाहिँ के हो प्यारल लाइन भयो यस्तो अल्टरनेट एङ्गलहरू चाहिँ जहिले पनि के हुन्छ इक्वल हुन्छ सपोज हामी अहिले यहाँ नापौँ यो एङ्गल कति छ त नापौँ यो एङ्गल हेर्नु त हाम्रो नाप्दाखेरि ठ्याक्कै कहाँ आएको छ 120 आएको छ है यो एङ्गल है यो एङ्गल हामीले 19 नाप्दैछौँ त्यो भएर यो एङ्गल चाहिँ हाम्रो कति छ 60 डिग्री छ यो एङ्गल हाम्रो 60 डिग्री छ त्यसरी नै हामीले यो एङ्गल नाप्नु कति डिग्री छ यो एङ्गल पनि हेर्नु त ठ्याक्कै 60 डिग्रीमा ठ्याक्कै आएको छ भनेपछि यो एङ्गल पनि कति डिग्री 60 डिग्री हेर्नु त अल्टरनेट एङ्गलहरू जहिले पनि के हुँदो रहेछ 60 डिग्री हुँदो रहेछ त्यस्तै यो दुईवटा अल्टरनेट एङ्गल हो भने यतापट्टिको यो एङ्गल र यतापट्टिको यो एङ्गल पनि के एङ्गल हो अल्टरनेट एङ्गल हो र हामीले के लेखौँ भन्दाखेरि यसलाई मैले 1 लेखेँ यसलाई 1 यसलाई 2 यसलाई 3 यसलाई 4 हेर्नु त एङ्गल 1 इक्वल्स टु एङ्गल 2 र एङ्गल 1 नाम के छ हेरौँ त एङ्गल के हो ए अनि एन ओ एङ्गल ए एन ओ इक्वल्स टु एङ्गल के हो फेरि 2 एङ्गल 2 नाम के हो एमओडी एङ्गल एमओडी हेर्नु त यो दुइटा कस्तो एङ्गल अल्टरनेट एङ्गल प्यारल लाइनमा भएको भएर यो कस्तो भयो इक्वल भयो त्यसरी नै अर्को हाम्रो एङ्गल छ यहाँ के छ 3 र 4 3 नाम बिएनओ के हो एङ्गल बिएन
ओ इक्वल्स टू एंगल के हो यतापट्टि फोर सीओएम अथवा एन अथवा एनओसी के एनओसी यो दुईटै एंगल के भए अल्टरनेट एंगल भए यसको लागि यो अल्टरनेट यसको लागि यो अल्टरनेट ठीक छ यो अल्टरनेट यो अल्टरनेट यो अल्टरनेट एंगल इक्वल भएपछि हामीले योबाट के कन्क्लुजन निकाल्न सक्यो भन्दाखेरि अल्टरनेट अल्टरनेट एंगल्स ऑन अ पैरेलल पैरेलल लाइन आर ऑलवेज ऑलवेज इक्वल भाई अल्टरनेट एंगल फिर कहाँ हुनु पर्छ हेर्नु त अल्टरनेट एंगल तो हो तर कहाँ हुनु पर्छ पैरेलल लाइन में अल्टरनेट एंगल पैरेलल लाइन में भयो भने इनहरु सधैं के हुन्छ इक्वल हुन्छ यो पनि हाम्रो के भयो अल्टरनेट एंगल भ्यायो अब हाम्रो हेरम नम्बर 2 मा नम्बर 2 मा हेरम हामीले करस्पोन्डिङ एंगल CORRESPONDING करस्पोन्डिङ एंगल्स कस्तो एंगल्स लाई करस्पोन्डिङ एंगल भन्ने भन्दाखेरि जुन चाहिँ यफ फर्म बनाउँछ है करस्पोन्डिङ एंगल ले अल्टरनेट एंगल ले हाम्रो एक्स भर्टिकली अपोजिट एंगल ले हाम्रो एक्स बनाउँछ भने अल्टरनेट एंगल ले कि जेड बनाउँछ कि एन बनाउँछ र हाम्रो फेरि करस्पोन्डिङ एंगल ले हाम्रो यफ बनाउँछ है यफ सो कस्तो एंगल ले करस्पोन्डिङ एंगल भन्ने यसमा पनि के चाहियो हामीलाई दुईटा प्यारलल लाइन जस्तै मैले यो एउटा प्यारलल लाइन ताने र अर्को यो प्यारलल लाइन ताने यो प्यारलल लाइनहरुको एंगल त जेरो हुन्छ त्यही भएर हामीले तेस्रो लाइन ताने जसले चाहिँ के गर्यो लाइनलाई के गर्दै काट्यो ठीक छ यति काटिसकेपछि यो हाम्रो के भयो यो हाम्रो करस्पोन्डिङ यो हाम्रो प्यारलल लाइनमा एउटा लाइनले काट्यो र करस्पोन्डिङ भन्दाखेरि एउटा एफ एउटा एफ भनेपछि एउटा भित्र छ एंगल अर्को बाहिर छ एउटा भित्र अर्को बाहिर बाहिर सरी बाहिर एउटा भित्र हुँदा अर्को बाहिर जस्तै फेरि यो भित्र हुँदा के हुन सक्छ अर्को यता बाहिर हुन सक्छ यो भित्र हुँदा यो बाहिर हुन सक्छ जसरी पनि के हुन पर्यो एफको भित्री बाहिर हुन पर्यो क्रसमा हुन पर्यो क्रस भन्दा कस्तो क्रस एउटा भित्र भएको अर्को बाहिर भएको यो एङ्गलहरूलाई हामीले के भन्न सकिन्छ करस्पोन्डिङ एंगल भन्न सकिन्छ जस्तै यो वान हो भने यो टू हो भने वान र टू कस्तो एंगल हो करस्पोन्डिङ एंगल हो यसको नाम राखिदिएँ मैले एबी एबी सिडी एम एम एन ओ पी हेरौँ त हाम्रो हाम्रो एंगल टू एंगल वन इक्वल्स टू कति एंगल वन को नाम एमओबी एंगल एमओबी इक्वल्स टू व्हाट र हाम्रो फेरि टू भनेको के हो एम एंगल ओपीडी एंगल एंगल ओपीडी कति छ हेरौँ त एकचोटि कति छ हेरौँ त हाम्रो यो छ 70 को बीच भनेपछि 80 र 70 को बीच भनेपछि कति 75 डिग्री यो हाम्रो 75 डिग्री छ त्यसरी नै हाम्रो यो हेरौँ त कति छ हाम्रो पनि यो पनि कति छ यी 80 र 70 को बीच भएको भनेपछि यो पनि कति भयो 75 डिग्री अन्त दुइटै एंगल इक्वल आयो भनेपछि के रहेछ करस्पोन्डिङ एंगल प्यारलल लाइनमा हुँदा पनि के हुँदो रहेछ इक्वल हुँदो रहेछ भनेपछि यसबाट हामीले के लेख्न सकियो करस्पोन्डिङ एंगल्स करस्पोन्डिङ एंगल्स अन अ प्यारलल लाइन प्यारलल लाइन आर अलवेज अलवेज इक्वल हो करस्पोन्डिङ लाइनहरू पनि प्यारलल लाइनमा हुँदाखेरि के हुँदो रहेछ इक्वल हुँदो रहेछ अल्टरनेट एङ्गल पनि प्यारलल लाइनमा हुँदो रहेछ हुँदाखेरि के हुँदो रहेछ जहिले नि इक्वल हुँदो रहेछ यो हाम्रो अल्टरनेट एङ्गल हाम्रो के फर्ममा छ जेड फर्ममा छ अथवा एन फर्म जस्तो देखिन्छ र हाम्रो करस्पोन्डिङ एङ्गल को जस्तो देखिन्छ यफ जस्तो देखिन्छ अर्को हाम्रो एङ्गल आयो नम्बर 3 मा छ हाम्रो को इन्टेरियर एङ्गल को INTERIOR को इन्टेरियर एङ्गल्स कस्तो एङ्गललाई को इन्टेरियर एङ्गल भन्ने क्लियर हुनु है हाम्रो को इन्टेरियर एङ्गल
कोइन्टेरियर एंगल अल्टरनेट एंगल अथवा करस्पोन्डिंग एंगल हामीले कस्तोमा बनाइराखेका छौ भन्दाखेरि तिनीहरु सबै प्यारलल लाइनमा छन् है सबै प्यारलल लाइनमा र भर्टिकली अपोजिट एंगल चाहिँ कस्तो फर्ममा काटिएको एक्स अथवा वाई फर्ममा हैन है यो चाहिँ हाम्रो के भयो दुईटा प्यारलल लाइन भयो दुईटा प्यारलल लाइन छ र यसमा चाहिँ हामीले के बनायौ एउटा लाइनले काट्दियो अब हेर्नु त यहाँ एउटा लाइन छ एंगल छ यहाँ अर्को एंगल छ है यसको नाम मैले 1 लेखे यसको नाम 2 लेखे र यो लाइनको नाम ए बी सी डी अनि एम एन अनि ओ पी भनेर दुईटा यो लाइनको चाहिँ मैले के गरे नाम लेखे र हेर्ने को इन्टेरियर भनेको के इन्टर भनेको भित्र है भित्र एउटै साइडमा अहिले यो जुन ठाडो लाइन छ त्यसको यतापट्टि एउटै साइडमा दुईटा एंगल छ जस्तै यो एक्स भने यो वाई भने हाम्रो दुईटै साइड दुईटै एंगल केमा छ एक्समा छ त्यसरी नै दुईटै एंगल फेरि केमा छ वाई साइडमा पनि दुईटै एंगल छ नि यो दुईटै एंगल पनि के हुन् कोइन्टेरियर एंगल हुन् र कोइन्टेरियर एंगल नापेर लेखौं त हामीले एंगल एंगल यो एंगलको नाम लेखौं एंगल बी ओ पी एंगल बी ओ पी इक्वल्स टु व्हाट र अर्को एंगल छ हाम्रो एंगल ओ बी डी एंगल ओ पी डी इक्वल्स टु व्हाट हेरौं त प्रोटेक्टर ले लाइन नापौँ त कति छ एन्ड यो यो एंगल हाम्रो 110 डिग्री छ अन्त 110 भनेपछि हाम्रो एंगल बीओपी कति छ 110 डिग्री र हाम्रो फेरि हाम्रो ओपीडी भन्ने एंगल हेरौँ त कति डिग्री छ अन्त ठ्याक्कै हाम्रो कति डिग्रीमा आयो 70 डिग्रीमा आयो त्यसो भएपछि हाम्रो ओपिडी भन्ने हाम्रो कति छ 70 डिग्री अब हेरौँ न एङ्गल ओबिओपी र ओपिडी त इक्वेल छैन त्यसो भए यसको रिलेसन के होला एकचोटि यसलाई जोडिदियो त एङ्गल बिओपी प्लस एङ्गल ओपिडी इक्वल्स टु कति 110 प्लस 70 यसको भ्यालु त कति आयो 80 डिग्री 180 डिग्री आयो 180 डिग्री ए भनेपछि को इन्टेरियर एंगल चाहिँ के हुँदो रहेछ 180 डिग्री हुँदो रहेछ यसको सम चाहिँ कति हुँदो रहेछ 180 डिग्री हुँदो रहेछ अब कुनै पनि प्यारल लाइनमा अल्टरनेट एंगल छ भने के हुन्छ इक्वल हुन्छ करस्पोन्डिङ एंगल छ भने इक्वल हुन्छ तर को इन्टेरियर एंगल छ भने त्यसको सम चाहिँ कति डिग्री हुन्छ 180 डिग्री हुन्छ भनेपछि हामीले के लेख्न पायौँ द सम अफ को इन्टेरियर इन्टेरियर एंगल अन अ प्यारल लाइन फेरि लाइनमा कस्तो हुनु पऱ्यो प्यारल लाइनमा अन अ प्यारल लाइन आर अलवेज अलवेज 180 डिग्री यो चाहिँ के भयो हाम्रो 3 भयो थर्ड एंगल को इन्टेरियर एंगल त्यसरी नै अर्को हामीले एउटा एंगल हेरौँ त्यसलाई चाहिँ मैले नाम भने एडजसेन्ट एंगल एडजसेन्ट एंगल्स अब कस्तो एंगललाई हामीले एडजसेन्ट एंगल भन्ने हेर्नु है एडजसेन्ट एंगल कुनै पनि एउटा स्ट्रेट लाइन छ स्ट्रेट लाइनमा कुनै पनि एउटा स्ट्रेट लाइनमा हामीले अर्को कुनै पनि लाइन एउटा अथवा दुईवटा तिनवटा जतिवटा पनि आएर काट्न सके अहिले मैले दुईवटा लाइन राखेँ भने त एउटा स्ट्रेट लाइनमा दुईवटा अर्को लाइन आएर के गरिदियो काट्यो मैले यसलाई ए भने ओ भने एबी पिएम भने त दुईवटा लाइन आएर काट्दाखेरि कतिवटा एङ्गल भयो एउटा एङ्गल दुईवटा एङ्गल र अर्को तिनवटा एङ्गल यहाँ तिनवटा एङ्गल बनाइदियो दुईवटा लाइनले अब एउटा मात्र लाइनले काट्न सक्छ र यस्तो बेलामा एडजसेन्ट एङ्गल भनेको यो एङ्गलहरू हो यो एङ्गलहरूको सम कति हुन्छ हेर्नु है अब प्रोटेक्टरलाई राम्रोसँग बुझ्न पऱ्यो हाम्रो प्रोटेक्टर यहाँ राख्दाखेरि यहाँ कति छ जेरो र यहाँबाट घुम्दै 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 आएर यता रोकिँदाखेरि कतिमा रोकिन्छ 180 अथवा यताबाट फेरि सानो स्केलमा सानो लेन्थमा हेर्ने भने जेरोबाट घुम्दै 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 आएर कति हुन्छ 180 भनेपछि यता जेरो हुन्छ यता 180 हुन्छ अब हेर्नु त एउटा कुनै पनि लाइन एउटा कुनै पनि स्ट्रेट लाइनमा हामी एउटा साइडदेखि अर्को साइडमा पुग्छौँ भने के हुन्छ ठ्याक्कै भट अपोजिटमा जान्छौँ नि त यसको अपोजिटमा गयो अपोजिटमा जाँदाखेरि के भन्यो हाफ सर्कल बनायो
हाफ सर्कल बनाउँदाखेरि एउटा प्रोटेक्टर बनायो भनेपछि त्यो यसको सम कति हुँदो रहेछ 0 देखि 180 भनेपछि यहाँबाट यहाँ पुग्दा 180 डिग्री हुँदो रहेछ यसको नाम एक्स राखे वाई राखे जेड राखे अब के गर्न सकिन्छ एंगल एक्स प्लस एंगल वाई प्लस एंगल जेड इक्वल टु कति 180 डिग्री देयरफोर द एंगल्स ऑन अ स्ट्रेट लाइन आर ऑलवेज 180 डिग्री अनि त हाम्रो कोइन्टेरियर एंगल केमा बन्छ प्यारलल लाइनमा बन्छ र इनीहरुको सम कति हुन्छ 180 डिग्री त्यसरी नै फेरि हाम्रो एडजसेन्ट एंगलहरु केमा बन्छ एउटा स्ट्रेट लाइनमा बन्छ र तिनीहरुको पनि सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ यसरी चाहिँ हामीले के गर्न सकिन्छ हामीले पाँच किसिमको एंगल पढ्यौं एक नम्बरमा हामीले के पढ्यौं भर्टिकल्ली अपोजिट एंगल के हुन्छ एक्स फर्ममा हुन्छ भर्टिकल्ली अपोजिट पछि हामीले के पढ्यौं अल्टरनेट एंगल के फर्ममा हुन्छ कि जेड हुन्छ कि एन हुन्छ त्यसैले हामीले के पढ्यौं करस्पोन्डिङ एंगल्स के फर्ममा हुन्छ कस्तो जस्तो देखिन्छ एफ जस्तो देखिन्छ त्यसैले हामीले कस्तो पढ्यौं कोइन्टेरियर एंगल पढ्यौं अनि एडजसेन्ट एंगल पढ्यौं हामीले चाहिँ यो एंगलको बेसिक सम्झिनु पर्ने कुरा हो हामीले कुनै पनि हिसाब गर्दाखेरि एंगल्स अथवा लाइन्स एन्ड एंगल्सको हिसाब गर्दाखेरि एंगलको भ्यालु निकाल्दाखेरि कोइन्टेरियर एंगल हो भने कोइन्टेरियर लेख्नु पर्छ भर्टिकल्ली अपोजिट एंगल हो भने भर्टिकल्ली अपोजिट एंगल लेख्नु पर्छ अनि अल्टरनेट एंगल हो भने अल्टरनेट एंगल लेख्नु पर्छ करस्पोन्डिङ एंगल हो भने करस्पोन्डिङ एंगल लेख्नु पर्छ र एडजसेन्ट एंगल हो भने एडजसेन्ट एंगल लेख्नु पर्छ त्यसैले कुन एंगल चाहिँ के हुन् भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो र यसको लागि चाहिँ हामीले एंगल चाहिँ केमा हुनु पर्छ एउटा एंगलको नाम होइन दुईटा एंगलको नाम हो त्यो भएर यो लेसन तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले पछि लाइन्स एन्ड एंगल्समा हिसाब गर्ने सबै हिसाबहरू चाहिँ गर्न के हुन्छ एकदम सजिलो हुन्छ त्यो भएर यो भिडियो राम्रोसँग हेर्नुहोस् अनि मेरो च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नुहोस् Thank you.